नमस्कार। प्राइम संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। नेपालमा कोभिड-19 को लहर सुरु भएसँगै पहिलो लहर र दोस्रो लहर सुरु भएसँगै जसरी लकडाउन भयो र त्यसले धेरै क्षेत्रहरूलाई असर गर्यो र बीचको खुकुलो समयमा अन्य क्षेत्रहरूले आफ्नो गतिशीलतालाई कायम राख्न सके, तर चलचित्र क्षेत्र, पर्यटन क्षेत्र लगायतका यस्ता केही क्षेत्रहरू छन् जसले कुनै पनि समयमा आफ्नो गतिशीलतालाई या सक्रियतालाई अगाडि बढाउन सकेनन्। विशेष गरेर चलचित्र पर्यटन क्षेत्र एक किसिमले ठप्प नै भएको छ कोरोना संक्रमण र त्यस पश्चातको लकडाउनसँगै। त यी क्षेत्रहरू अब कसरी माथि उठ्छन् त? यी क्षेत्रहरूलाई कसरी अगाडि बढाउने? अहिले वास्तवमा असर कस्तो परेको छ? विशेष गरेर आज हामी पर्यटन क्षेत्रको विषयमा कुराकानी गर्छौँ र पर्यटन क्षेत्रमा विशेष गरेर असर कस्तो परेको हो, यो अब कसरी उठ्छ? विज्ञहरूले एक किसिमले थला नै परेको छ यो क्षेत्र भनिरहेका छन्। अब के हुन्छ त? कसरी यसलाई उपाय के छ? यसलाई गतिशीलता दिन अथवा यसलाई माथि उठाउनको लागि राज्य सरकार सम्बन्धित निकायहरूले अहिले के गरिरहेका छन्, के गर्नुपर्छ आदि विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पर्यटन विज्ञ राजा गिरी। उहाँ नेपाल भ्रमण वर्ष 1998 देखि पर्यटन क्षेत्रमा सक्रिय रूपमा लागिरहनु भएको छ र उहाँ हाल पर्यटन क्षेत्रसँग सम्बन्धित ट्राभल हिमालय म्यागजिनका सम्पादक समेत हुनुहुन्छ र यो नेपाल र बेलायत दुवैतर्फबाट प्रकाशित हुँदै आएको छ। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? एकदमै ठिक छु। र पर्यटन क्षेत्र त थलै पर्यो होइन, यो कोरोना संक्रमण र त्यसका कारण लागू गरिएको अथवा जारी गरिएको लकडाउनका कारण। यो हामी कहाँ मात्रै भएको भए त अलिकति कहीँ कतै आशा हुन्थ्यो होला, तर विश्वव्यापी नै भयो। अहिले ठ्याक्कै अवस्था कस्तो छ यो बताइदिनुहोस् न सुरुवातमा। पहिला त सरोजजी, यहाँले एउटा यस्तो राम्रो कार्यक्रम मार्फत अहिलेको वस्तुस्थिति, त्यसमा पनि पर्यटन क्षेत्रको बारेमा केही भन्ने मौका दिनुभएको छ, धन्यवाद। यहाँले भने जस्तै विश्व नै अहिले कोभिडले गर्दाखेरि जुन एउटा चाहिँ स्टप जस्तै एउटा ठप्पै भएर बसेको स्थिति छ, हरेक बिजनेस व्यवसाय पर्यटन मात्र नभएर। तर मुख्य गरेर हाम्रो नेपालले अथवा नेपालको इकोनोमीबाट हेर्दाखेरि चाहिँ टुरिज्म एक किसिमले एउटा ठुलै क्षेत्र हो जसले चाहिँ नेपालको अर्थतन्त्रमा ठुलो टेवा दिन्छ र त्यसलाई त्यो चाहिँ जहिले पनि खालि अहिले कोभिडको कारणले मात्र नभएर योभन्दा अगाडि भूकम्पले पनि यसैलाई नै क्षति सबभन्दा पहिला पुर्याइदियो भने झन् अहिले कोभिडले गर्दा त अन्तर्राष्ट्रिय बजार नै पुरै बन्द भयो भने नेपाललाई पनि यसले असर राख्न छोडेन। र यहाँले भनेअनुसार एक्ज्याक्ट कुन पोजिसनमा हामी छौँ भन्ने कुरा चाहिँ अलिकति हामीले गएको 2 वर्ष अगाडिको डाटालाई हेऱ्यौँ भने अब 2019 मा नेपाल पहिलो पटक 10 लाख पर्यटक भित्राउन सफल भइसकेको थियो। झन् 11,66,000 पर्यटकहरू नेपाल आइपुगेका थिए भने 2019 मा त यो घटेर 2 लाखमा आइपुग्यो र अहिले यो 2021 को यो 5-6 महिनामा त 1 लाख पनि भएको छैन। त्यसले गर्दाखेरि यहाँले भने जस्तै पर्यटन नै यस्तो एउटा क्षेत्र भइदियो जुन चाहिँ बरु अन्य क्षेत्रहरू अब भनौँ न हामीले देखिरहेका खाद्य चलायमान भएका अलिकति लकडाउन हटिसकेपछि केही हद रूपमा चाहिँ अगाडि बढिरहेका थिए, अलिकति खिस्रिन खोजेका थिए भने पर्यटन त ओपनै भएको छैन। वास्तवमा भने यो 15 महिनादेखि यो पुरै सिख इन्डस्ट्रीमा एउटा बेडमै छ। यो बाहिर पनि यसले खोल्ने कुनै व्यवसाय पनि खोलेको छैन राम्रोसित। त्यसले गर्दाखेरि अहिलेको स्थितिलाई हेर्दाखेरि एकदमै नाजुकै छ भन्नुपर्छ, किनभने यसले पुर्याउने राष्ट्रलाई पुर्याउने जुन एउटा योगदान छ, यसमा चाहिँ गाँसिएका जुन मजदुरहरू, यसमा आबद्ध भएका जति पर्यटनसँग आबद्ध भएका मानिसहरूको जुन रोजगारको कुरा छ, यी सबै तमाम कुराहरूले गर्दा चाहिँ एकदमै अहिले चाहिँ अप्ठ्यारो स्थितिमा छ। जस्तो बिचमा अन्य क्षेत्रहरू उठे होइन, केही चलायमान पनि भए, अलिकति भए पनि प्राण भर्न सक्ने अवस्थामा रहे। यो दोस्रो लहरको जुन कोरोना संक्रमण र लकडाउन भयो त्यसलाई थेक्न सक्ने केही व्यवसाय त गरे नि अन्य क्षेत्रले होइन। तर पर्यटन क्षेत्र चाहिँ ठप्पै हुनुको कारण के? यो संवेदनशील अवस्थै भएरै हो कि अथवा एकदमै उठ्नै नसकेको अवस्था हो? होइन, अब पहिलो कुरा त बाहिरी जुन इन्टरनेसनल फ्लाइट्सहरू सबै लकडाउनको कारणले गर्दा सबै रोकियो।
पहिलो चरणमा नै त्यसै नै रोकियो। झन्डै हामी 4-5 महिना नै अन्तर्राष्ट्रिय जगतबाट कनेक्सनै हामी टुटेको स्थिति थियो भने त्यसमा अलिकति कनेक्सन खोल्दै गइरहेको थियो। इन्टरनेसनल फ्लाइट्स बिस्तारै खुल्ने क्रममा थियो, खुलेका पनि थिए र अलिकति चहलपहल, हल्का चहलपहल सुरु पनि भएको थियो। तर त्यसमा के समस्या थियो भने भ्याक्सिन, तपाईँ जहाँबाट आउनु भए पनि यदि भ्याक्सिन लाउनु भएको छैन भने त नेपालले पनि अलाउड गर्ने कुरा भएन। त्यसमा पनि फेरि तपाईँको चाहिँ अहिले त सबै देशहरूले चाहिँ यो चाहिँ ट्राभल एडभाइजरीहरूबाट सबैलाई चाहिँ आफ्नो देशबाट बाहिर जान या आफ्नै देशबाट अरू देशबाट नेपाल छिर्नलाई पनि त अलाउड नभएको स्थिति छ, भयो त्यतिखेर पनि र अहिले पनि त्यही छ। त्यसले गर्दाखेरि ट्राभल रेस्ट्रिक्सनै मुख्य कारण मान्नुपर्छ, किनभने कतिपय पर्यटकहरू त आउन पनि खोजिरहेछन् अहिले पनि, उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ हैन। ग्लोबल ट्रेन्ड हेर्दाखेरि नेपाल अरू देशको कम्पेरिटिभली नेपाल त्यति कोरोनाबाट एफेक्टेड कन्ट्री होइन। जसरी हामीले चाहिँ युरोप, अमेरिका, अब पूर्वी अमेरिका सबै यो अरू राष्ट्रहरू हेर्दाखेरि नेपालको आँकडामा कोभिडले नै धेरै ठुलो क्षति चाहिँ अझै पुर्याएको जस्तो मलाई लाग्दैन। तर डेफिनेटली सेफ्टीको कारणले गर्दा त्यहाँ त जनसङ्ख्या ठुलो छ, ठुलो क्षति भयो। हाम्रो पनि जनसङ्ख्या अनुसार त ठुलै क्षति होइन, जस्तो सङ्ख्यात्मक रूपमा कम देखिए पनि, हजारमा देखिए पनि, तर जनसङ्ख्या अनुसार त ठुलै प्रतिशत हो नि होइन। अब हेर्दाखेरि 10,000 मोटामोटी यसको चाहिँ डेथ भइसक्यो भने त्यो हेर्दा ठुलो हो। तर अझै पनि म भन्छु जुन किसिमको इटाली, स्पेन होइन, इभन बेलायत, अब अहिले ब्राजिल, तिनीहरूको कम्पेरिजनमा त त्यति ठुलो होइन। तर यसलाई लस मान्नुपर्छ, लस नभएको होइन, ठुलो लस हो यो। तर त्यो हिसाबले मैले भने। र अर्को कुरा तपाईँको चाहिँ यदि हामीले चाहिँ अन्य देशले जस्तो अहिले भ्याक्सिनको जुन कुराहरू छ, भ्याक्सिन चाहिँ अलिकति टाइममै लगाउन सकेको खण्डमा चाहिँ पर्यटकहरू त आउन अहिले पनि उहाँहरू रेडी हुनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति गभर्मेन्टको चाहिँ अलि इनिसिएसन अलि स्ट्रङ भइदियोमा होइन, अब हामी डेफिनेटली यसमा बारेमा अलिक झन् कुरा अलिक डिटेलमा जान सक्छौँ। तर मुख्य गरेर अहिले चाहिँ गभर्मेन्टको रेस्ट्रिक्सन र ट्राभल, अन्तर्राष्ट्रिय जगतको ट्राभल चाहिँ एडभाइजरीहरू सबै चाहिँ स्टप भएको कारणले नै अहिलेको हामी यो स्थितिमा आइपुगेका छौँ। होइन अहिले अब लकडाउन अथवा अन्य हिसाबले चाहिँ विभिन्न भनौँ न हवाई उड्डयन चाहिँ बन्द गर्नुपर्ने त एउटा सरकारको बाध्यता पनि भयो, आवश्यकता पनि भयो। तर यस पछाडिको कुरामा चाहिँ सरकार कतिको संवेदनशील देख्नु भएको छ? गम्भीर छ सरकार? नेपालको पर्यटन क्षेत्र थला पर्यो, यसलाई उठाउनुपर्छ भन्ने हिसाबले सरकारले त्यो हिसाबले सोचेको या त्यो हिसाबले विचार विमर्श भएको सरकार, राज्य र उसका निकायहरू, पर्यटन क्षेत्रसँग सम्बन्धित थुप्रै निकायहरू छन् नि, सरकारवालाहरू छन्, उनीहरूसँग छलफल गरेको या यसमा गम्भीरता देखाएको देख्नु भएको छ सरकारले अहिले? एकदमै सरकार र उसका निकायले होइन। म त्योभन्दा पनि अझ म एउटा पहिला सबभन्दा इम्पोर्टेन्ट कुरा सरकारले या यो इन्डस्ट्रीले के बुझ्नुपर्छ भने पर्यटन क्षेत्र नै यस्तो क्षेत्र हो जसले तपाईँको चाहिँ झन्डै 2019मा 740 मिलियन अर्थात् झन्डै 86 अरब प्रत्यक्ष यसले चाहिँ नेपालको जिडिपीमा चाहिँ कन्ट्रिब्युसन गरेको छ। यहाँ यसको आँकडा हेर्नुहोस्, 11 लाख मानिसलाई चाहिँ यसले प्रत्यक्ष रोजगार दिएको छ। 11 लाखलाई होइन, झन्डै 1300 त स्टार क्याटेगोरी, नन स्टार क्याटेगोरीका होटलहरू छन्। भनेपछि अहिले 11 लाख नै बेरोजगार छ। 11 लाखमा कुनै आम्दानी छैन, आम्दानी 5%लाई अलिकति त्यो अब होटल भए, रेस्टुरेन्ट भए अलिकति चलाउनलाई, सफा सुग्घर गर्नको लागि अलिकति मेन्टेनेन्सको हिसाबले राखेका छन् भने सेक्युरिटी गार्डहरू, अनि अन्य त 95% सबै अहिले स्टाफ विहीन छन्। अर्थात् होटलहरू सबै क्षेत्र चाहिँ बन्दकै स्थिति छ। तपाईँ ट्रेकिङको कुरा गर्नुहुन्छ, 3700 त ट्रेकिङ कम्पनीहरू छन् है, 3700 ट्राभल एजेन्सी छन्, 2700 भन्दा माथि ट्रेकिङ एजेन्सीहरू छन्, 7000 त गाइडहरू छन्, यो हिमालमा पर्वतमा जाँदा ट्रेकिङको लागि गाइड गर्नेहरू, यी सबैले बेरोजगार भएको स्थिति छ। त्यसकारण सबभन्दा पहिला सरकारी निकाय अर्थात् यसमा संलग्न जो हुनुहुन्छ, जुन डिपार्टमेन्टहरू हुनुहुन्छ होइन, र इभन प्राइभेट सेक्टर पनि जस्तो सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यति गहिरेर यसलाई के गर्ने, कसरी लाने र अर्थात् अहिलेको वर्तमान परिस्थितिलाई कुन रूपले चाहिँ हेर्ने भन्ने कुरामा त्यति ध्यान दिएको म देख्दिनँ। यहाँले भने जस्तो अब गभर्मेन्टले त झनै उसको त बढी जिम्मेवारी हुन्छ। त्यसले गर्दाखेरि अहिले यति ठुलो हिस्सा लिएको उद्योग
तपाईँको जिडिपी कुरा हुन्छ भने चाहिँ 7.9 8% चाहिँ यसले चाहिँ नेपालको चाहिँ नेसनल जिडिपीमा यसले कन्ट्रिब्युसन गर्छ। त्यो एउटा ठुलो अमाउन्ट हो। त्यसकारण फरेन एक्सचेन्जको मुख्य स्रोत नै यही हो। त्यसकारण यसलाई जीवित राख्ने भन्दा पनि यसलाई परेको अवसरलाई चाहिँ सरकार र निकायले एकदमै चाँडोभन्दा चाँडो यसलाई ध्यान दिनु जरुरत छ। त्यसमा पनि एउटै क्षेत्रमा 11-12 लाखको रोजगारी भनेको ठुलो क्षेत्र हो। यसले तपाईँको योगदान, हजुर, यसले फेरि मल्टिपल इफेक्ट गर्छ। 11 लाख त प्रत्यक्ष भए, यसले कम्तीमा 4 जना 5 जनालाई एकजनाले हेरिरहेको हुन्छ घरमा भनेपछि उसले झन्डै तपाईँको चाहिँ 11 लाख परिवार होइन, व्यक्ति हो। उसँग आश्रित परिवार अर्को 4-5 जना हुन्छ भनेपछि तपाईँको त कम्तीमा मिनिमम पर्यटन क्षेत्र नै यस्तो क्षेत्र हो, मल्टिपल इफेक्सन हुन्छ यसको। त्यसले गर्दा झनै यसले 30-40 लाख मान्छेको चाहिँ रोजीरोटीलाई चाहिँ प्रत्यक्ष आबद्ध भएको क्षेत्र हो यो। त्यसले गर्दाखेरि यहाँले भने जस्तो सरकारले गर्नुपर्ने काम ध्यान दिने भन्दा पनि अहिले त एकदमै अप्ठ्यारो स्थिति छ। कम्तीमा पनि त्यो बेरोजगार भएका मान्छेहरूलाई हैन, जो उनीहरूले जसले रोजगार दिएका थिए तिनीहरूले त उनीहरूलाई रोजगार दिने स्थिति नै छैन अहिले। उहाँहरूले कम्तीमा 15 महिना भइसक्यो। कम्तीमा अरू इन्डस्ट्रीहरू त केही न केही अलिअलि भए पनि चलिरहेका छन्, अलिअलि भए पनि आम्दानी भइरहेछ भने यो नै यस्तो क्षेत्र टोटली कम्प्लिटली यसलाई सटडाउन छ। अनि यस्तो स्थितिमा राज्यले गर्नुपर्ने, राज्यका निकायले गर्नुपर्ने कामहरू छर्लङ्ग हामी देखिरहेछौँ। कुन ठाउँमा ध्यान दिनुपर्ने, कता ध्यान गइरहेको छ हैन। यो त एउटा पर्यटन मात्र क्षेत्र नभएर अरू धेरै क्षेत्रहरू छन्। हामीले यसमा अहिले धेरै कुरा गर्नु भन्दा पर्यटनसँग सम्बन्धित भएको हुनाले मलाई लाग्छ चाँडोभन्दा चाँडो यो क्षेत्रलाई चाहिँ सरकारले अर्थात् सम्बन्धित निकायले ध्यान नदिएको खण्डमा यो उठ्नलाई धेरै नै समस्या हुन्छ। किनभने यति तल गइसकेको छ। तपाईँको चाहिँ कतिपय यही पर्यटनकै लागि भनेर भ्रमण वर्ष 2020लाई भनेर ठुलो लगानी भयो यो क्षेत्रमा। झनै तपाईँको चाहिँ 12वटा त 5 स्टार होटल नेपालभरि बन्ने क्रममा थिए। त्यो त भ्रमण वर्षै रद्द भयो। त्यसमा उहाँहरूले जुन किसिमले चाहिँ विभिन्न निकायबाट चाहिँ ब्याङ्किङ सोर्सहरू जुटाएर चाहिँ यसलाई लगानी जुटाउनु भएको छ, त्यो चाहिँ एक किसिमले अहिले उहाँले त्यसले त असर ठुलो परेको छ। ब्याङ्कको ब्याजको असर परिरहेको छ। एकतिर भने उतापट्टि चाहिँ आफ्नो चाहिँ स्टाफहरूलाई चाहिँ तलब दिन नसकेको स्थिति छ भनेपछि यसमा चाहिँ समयमै ध्यान नगएको म जस्तो लाग्छ मलाई। जस्तो अब सरकारले गर्नुपर्ने त एउटा पाटो छ, त्यो विषयमा अझै हामी गहिराइमा जाउँला हैन। जस्तो यो क्षेत्र आफैमा चाहिँ सक्षम थियो कि थिएन, त्यो जति 11 लाख अथवा उनीहरूसँग आश्रित परिवारलाई यो अहिलेको अवस्थामा पनि अलिकति राहत अथवा थेगिरहने, पूर्ण रोजगारी दिन नसके पनि जस्तो अब यस अगाडि कमाएको नाफा अथवा गुडविल जति हुन्छ नि त्यसको आधारमा अलिकति केही न केही भर्ती गर्न सक्ने त्यो क्षमता नेपालको पर्यटन उद्योग र यससँग आबद्ध चाहिँ भनौँ न विभिन्न कर्पोरेट हाउसहरू, विभिन्न संस्थाहरू यिनीहरूसँग थिएन होइन। पहिलो लकडाउन जुन 2019 को अन्तिम अर्थात् मार्चबाट जुन सुरु भयो, गएको चैत वैशाखदेखि सुरु भयो, त्यसपछि तपाईँको केही समय झन्डै 3-4 महिना 5 महिना हरेक कम्पनीहरूले आफूले सक्दो चाहिँ उसलाई चाहिँ स्टाफहरूलाई चाहिँ उहाँहरूले हेर्नुभयो, नहेरा होइन। कतिले कम तलब दिएर हुन्छ या 30% 50% आफ्नो क्यापेसिटी अनुसारले उहाँहरूले पे गर्नु भएको छ। तर जब यो लम्बिँदै गयो झन्झन अहिले त जम्मै हामी 15-16 महिनामा आइसक्यौँ। अहिले चाहिँ अलिक गाह्रो नै भइसक्यो। किनभने एकतिर ब्याङ्कको ब्याज छ, अर्कोतिर तपाईँको कुनै गतिविधि छैन, आउने सोर्स पुरै बन्द भएको छ। र जति उहाँले गर्न सक्ने अर्थात् यो क्षेत्रमा लागेका व्यक्ति, बिजनेस व्यापारमा लाग्नुभएका व्यक्तिले जति गर्न सक्नुहुने गरिरहनु भएको जस्तो लाग्छ मलाई। अहिले पनि पुरै नदिएको होइन, केही हदसम्म उहाँले अहिले पनि दिइरहनु भएको छ, नत्र त उसको घर कसरी चल्ने। केही प्रतिशत अहिले पनि चाहिँ जो मेन्टेन अझै हुनुहुन्छ, जो चाहिँ कम्पनीसँग अझै आबद्ध हुनुहुन्छ, छोडिसकेका छैनन्, तिनीहरूले केही न केही रकम अहिले पनि पाएका छन्। तर पूर्णत बेरोजगारी चाहिँ कति प्रतिशत छ अहिले? अहिले पनि मेरो विचारमा कम्तीमा 50%ले त जागिरै छोडिसके। त्यसले गर्दा यो त अप्ठ्यारो स्थिति हो नि। जब खोलेपछि यी मान्छे कहाँबाट पाउने? नर्मल बेलामा त नेपालमा राम्रा मान्छेहरू, राम्रा कामदारहरू, पर्यटनसँग सम्बन्धित सिकेका, ज्ञान सिकेका मान्छेहरू पाउन गाह्रो छ भने यो लकडाउन भइसकेपछि जुन 15 दक्ष जनशक्ति त अब यो त पलाए। अब यिनीहरूले त अरू क्षेत्र हेर्नु पर्यो। अहिले नै हामी देखिरहेछौँ कतिपय आफै अन्य क्षेत्रमा लागिसक्नु भएको छ
हैन। अब त्यो किनभने पर्यटनले कहिलेसम्म यसले चाहिँ रिकभरी गर्ने हो भन्ने कुराको टुङ्गो नलागिसकेपछि आफ्नो जीविकोपार्जनको लागि आफ्नोलाई चलायमान घरायसी जीवन पनि चलायमान राख्नको लागि पनि उहाँले बाध्य भएर कुनै न कुनै एउटा क्षेत्रमा उहाँहरू हिँडिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ यिनीहरूलाई रिटेन गर्नको लागि स्टाफलाई रिटेन गर्नलाई पनि राज्यले भर्तेक कम्तीमा पनि यो बेरोजगार भइसकेका पर्यटन क्षेत्रसँग या म यसलाई मात्र कोट गर्दिनँ, अहिले हामीले खालि यसमा फोकस गरेर कुनै पनि शैक्षिक संस्थामा जानुहोस् त्यही स्थिति छ हैन। शिक्षाको क्षेत्र तपाईँको चाहिँ झन्डै यो पनि झन्डै 1.5 वर्षदेखि शिक्षा क्षेत्रमा पनि अझ अनलाइन क्लास त अनलाइन क्लासै भए पनि त तपाईँ त्यो किसिमको जुन चाहिँ तपाईँको चाहिँ हुनुपर्ने गतिविधि त भएको छैन हैन। त्यसकारण अब तलब भत्ताकै हिसाबले त्यो हिसाबले उहाँले दिन सक्नु भएको छैन। जस्तो यहाँले फेरि राज्यको सन्दर्भ जोड्नुभयो, तिनै तहको बजेट आइसकेको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको समेत बजेट आइसकेको छ हैन। पर्यटन क्षेत्रसँग सम्बन्धित विषयहरूमा कतिको संवेदनशील देखाएका छन् यी तिनै तहका सरकारले? मैले फेरि अहिलेको सन्दर्भ होइन, अब संवेदनशील छ, नेपालको पर्यटनलाई उठाउनुपर्छ, यो बाहेक अर्को विकल्प छैन, समृद्धिको एउटा प्रमुख आधार हो भन्ने हिसाबले सरकारले या उसका निकायहरूले लिएको छन् कि छैनन्? स्पष्ट रूपमा एकदमै हजुर स्ट्रेट फरवर्ड बताइदिनुहोस्। ठिक छ सरोजजी, मुख्य कुरा पर्यटनलाई सरकारले नलिएको होइन, महत्त्व नलिएको होइन, महत्त्व लिएको छ। म यस अर्थमा किन भन्छु भने जुन किसिमको पूर्वाधार अहिले बन्ने क्रममा छन्, बनिरहेका छन्, कति बनिसकेका छन्, त्यो हेर्ने हो भने पर्यटनलाई अर्थात् यो उद्योगको बारेमा नबुझेको होइन, सरकारले बुझेको छ। यो उद्योगबाट आउने आम्दानीको बारेमा पनि उसले बुझेको छ र यसमा आश्रित चाहिँ भोलि गएर कतिसम्म राज्यले चाहिँ बेरोजगारलाई चाहिँ रोजगार दिन सक्छ भन्ने कुरामा पनि ऊ क्लियर छ। यति मात्र के भइदियो भने अहिले फोकस कोभिड-19 पछि जुन एउटा विश्वमा चाहिँ पर्यटन लगायत विभिन्न क्षेत्र तहस नहस भएको परिस्थितिमा पर्यटन क्षेत्रलाई महत्त्व बुझ्दै पनि अहिले चाहिँ हेर्नुपर्ने आँखा एकतिर छ भने हेर्नुपर्ने एकतिर थियो भने आँखा अर्कोतिर गइरहेछ। त्यो चाहिँ अलिकति राजनीतिक खिच्चातानीतर्फ मैले र जहाँसम्म लाग्छ म मात्र हजुर मात्र नभएर राष्ट्रका हामी तमाम नेपालीले अहिले त्यही नै देखिरहेछौँ। हाम्रो गाँसमा हाम्रो जीवनमा नेपाली जनताको जीवनमा चाहिँ यस्तो किसिमको खेल नै भन्छु म त, खेल खेल्नु चाहिँ अपराध जस्तो लाग्छ। किनभने अहिले मर्नु र बाँच्नुको परिस्थितिमा जुन राज्यका नेपाली जनता जुन बाँचिरहनु भएको छ हैन, सबैलाई त सबै कुरा पुगेको छैन। कतिपय मान्छेले म अघि नै भने पर्यटन मात्र नभएर विभिन्न क्षेत्रमा क्षति पुर्याएको छ हैन। सब कतिको चाहिँ घरविहीन भइसकेका छन् ऋण तिर्न नसकेर। त्यसले गर्दाखेरि यो सबैलाई चाहिँ सरकारले गर्नुपर्ने सरकारको भूमिका म अझै पनि भन्छु महत्त्वपूर्ण छ, तर उहाँले ध्यान दिन चाहिँ सक्नु भएको छैन यतिखेर। तर अगाडिको कुरा गर्नुहुन्छ भने पूर्वाधारको हिसाबले हेर्दाखेरि र केही न केही काम चाहिँ भएका थिए। किनभने यहाँले देखिरहनु भएको छ झन्डै 2टा त रिजनल एयरपोर्ट अलमोस्ट बन्ने र कम्प्लिसन भएको स्थिति छ, भैरवा र पोखरा। यो ठुलो एउटा नेपालको लागि एउटा ठुलो ब्रेक थ्रु हो, किनभने हामी एउटै मात्र एयरपोर्टमा यत्रो वर्षदेखि चाहिँ केन्द्रित थियौँ, एउटा एकदमै कन्जस्टेड एयरपोर्टको रूपमा चाहिँ विश्वले हेरिरहेको थियो भने अब हामीसँग अब अल्टरनेटिभ भएको छ। भैरवा त अलमोस्ट यो चाहिँ टेक अफ लिने क्रममा भइसकेको छ, 97-98% यसको चाहिँ कम्प्लिसन भइसकेको छ भने पोखरा पनि त्यही किसिममा अगाडि बढेको छ। र प्राइभेट सेक्टरको पनि अहिले धेरै हदसम्म होटेलको क्यापेसिटी हेर्नुहुन्छ भने एकदमै अहिले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमा हामी पुगेका छौँ। अब पहिला काठमाडौँ मात्र केन्द्रित 5 स्टार होटल थियो भने अहिले हरेक सहरहरूमा चाहिँ 5 तारे होटलहरू हामी जताततै देखिरहेका छौँ, बन्ने क्रममा छन्। त्यसकारण भनेपछि पूर्वाधारको हिसाबमा चाहिँ चित्तबुद्ध अवस्थामा अहिले आइपुगेका थियौँ। अहिले जस पोजिटिभ एउटा राम्रो एउटा चाहिँ ट्रेन्ड आएको थियो, किनभने यतापट्टि तपाईँको चाहिँ हवाई क्षेत्र सिभिल एभिएसन क्षेत्रमा राम्रो प्रगति भइरहेको थियो हैन। धेरै वर्षपछि नेपाल एयरलाइन्सले आफ्नै चाहिँ हवाईजहाज चाडा ल्याएको थियो, ल्याउने क्रममा थियो र विभिन्न क्षेत्रहरू विभिन्न गन्तव्यहरू खोल्ने क्रम बढिरहेको थियो भने यो किसिमले एक राज्यको अङ्गहरूले चाहिँ
पर्यटनलाई नै फोकस गरेर काम चाहिँ गरेको देखिन्छ केही वर्ष यता चाहिँ। तर मैले जोड्न खोजेको, यहाँले भन्न खोजेको कुरा चाहिँ अहिले कोभिडको कारणले चाहिँ राष्ट्रले, राज्यले चाहिँ किन ध्यान दिएन भन्ने कुरामा चाहिँ मेरो पनि त्यसमा चाहिँ अलिकति चाहिँ कन्सर्न। त्यही त अहिलेको संवेदनशील अवस्थामा त हिजोको नर्मल अवस्थामा जस्तो जति प्राथमिकता दिन्थ्यो अब त्यतिले त पुगेन नि, अलिकति जोडबल लगाउनु पर्यो अहिलेको अवस्थामा हैन। जस्तो सरकारले जस्तो कर्मचारीहरूलाई बिदा दिएर आन्तरिक पर्यटनका लागि चाहिँ एउटा प्रोत्साहन गर्ने हैन, घुम्न जानको लागि प्रोत्साहन गर्ने भन्ने पनि ल्याएको छ। अर्को अब निजी क्षेत्रमा काम गर्नेहरूलाई पनि प्राथमिकता दिने अथवा प्रोत्साहन गर्ने भनेको छ हैन। अब यी कुराहरूले, यस्ता कार्यक्रमहरूले चाहिँ कतिको यसमा होइन सहयोग गर्छ? म त अझै भन्छु, सबभन्दा पहिला ती होटलहरू, ती व्यवसायहरू हैन, तमाम ट्राभल एजेन्सी, ट्राभल ट्रेकिङ कम्पनीहरू लाई चाहिँ पहिला सुरुमा कसरी यिनीहरूलाई अब जीवित राख्ने। अहिले घुम्ने वातावरण अझै बनिसकेका छैन, किनभने अझै पनि हामी सेमी लकडाउनमै छौँ, कम्प्लिटली लकडाउन खुलेको छैन। यतिखेर तपाईँहरू घुम्न जानुहोस् भन्यो भने कोही पनि दुईचोटि सोच्ने बाध्य छ। आजको हिसाब हामीले जुन के अरे स्वास्थ्य मन्त्रालयबाट जुन चाहिँ रिजल्ट, जुन चाहिँ डाटाहरू हामी हेरिरहेछौँ, त्यति पुरै क्लियर अप मेसेज छैन। अर्थात् यो चाहिँ झनै घटेको क्रम थियो केही समय भने फेरि बढ्ने क्रममा आयो। त्यसले गर्दाखेरि अहिले तत्काल नेपाली उहाँहरूको सरकारमा आबद्ध भएका कर्मचारी हुन् या कुनै पनि नेपाली अहिले घुम्ने र देशको विभिन्न ठाउँमा जाने स्थितिमा चाहिँ म देख्दिनँ। त्यसले गर्दा अहिलेको महत्त्वपूर्ण विषय भनेको भएका बिजनेस व्यवसायलाई कसरी यिनीहरूलाई चाहिँ बन्द हुनेबाट रोक्ने हो, त्यो फोकस हुनु पर्यो। किनभने बिजनेस उहाँले राखिरहनु भएको छ, धेरैभन्दा धेरै बिजनेस जस्तो गाह्रो भए तापनि उहाँले टिकाइ नै राख्नु भएको छ। तर बन्द गरेर राख्दाखेरिको त्यसको चुनौतीहरू छ। त्यसको मैले अघि नै भने लगानी, ठुलो लगानी छ हैन, ब्याङ्कको ब्याजहरू दिनुपर्ने अप्ठ्यारो स्थिति छ, यतातिर चाहिँ कर्मचारीको तलब भत्ता दिनुपर्ने अप्ठ्यारो स्थिति छ भने राज्यले कम्तीमा पनि केही न केही चाहिँ यो क्षेत्रलाई चाहिँ पहिला सुरुमा ध्यान दियो भने त्यसपछि खुलिसकेपछि यहाँले भने जस्तो इन्टरनल डोमेस्टिक टुरिज्म अर्थात् भित्र नै नेपालीहरूलाई चाहिँ घुम्नलाई हौसला दिने विभिन्न इन्सेन्टिभहरू दिनु, त्यो राम्रो कुरा हो। यहाँले मलाई जानकारी भएअनुसार विगतदेखि नै सरकारसँग या प्रधानमन्त्रीहरूसँग प्रत्यक्ष भेटेर पर्यटनका सन्दर्भमा या समृद्धि कसरी हासिल गर्ने भन्ने सन्दर्भमा यहाँले कार्यपत्र प्रस्तुत गर्ने, आफ्ना धारणाहरू राख्ने गर्दै आउनु भएको थियो। अहिले पछिल्लो सरकार या प्रधानमन्त्री केपी ओलीसँग या सम्बन्धित मन्त्रीहरूसँग भेटेर यी विषयमा कुराकानी गर्ने अथवा छलफल गर्ने अवसर पाउनु भएको छ? मैले केही समय अगाडि पनि मैले कोसिस गरे हो, प्रधानमन्त्रीसँग पनि केही समय अगाडि मैले समय मागेको पनि थिएँ। तर अफसोस यो बेलामा प्रायोरिटी उहाँहरूलाई अहिले चाहिँ पर्यटन क्षेत्र होस् या कुनै पनि क्षेत्र भन्दा अन्य क्षेत्रमै उहाँहरूको ध्यान, पार्टीको आन्तरिक विवाद, सरकार र यसलाई कसरी अब यहाँ सबैले बुझेअनुसार भएकै सरकारलाई कसरी टिकाउने, सक्दो यसलाई चाहिँ जोगाउने कसरी भन्ने कुरामै बढी केन्द्रित भएको हुनाले हामीलाई समय चाहिँ पाइएन। तर पनि यो भन्दै मैले अन्य व्यक्तिहरूसँग, अब सिभिल सर्भेन्ट्सहरू भनौँ, सचिवजीहरूसँग पनि कहिलेकाहीँ कुराकानी चाहिँ मैले गरेको छु र उहाँहरूको अहिलेको कन्सर्न त्यही छ कि कसरी टिकाउने। यत्रो क्षेत्र छ, यति धेरै मान्छेहरू यसमा आबद्ध छन्, यति धेरै बिजनेसहरू यसमा आबद्ध छ, यसलाई जोगाइराख्ने कसरी भन्ने नै मुख्य चुनौती छ भन्नुहुन्छ। र हामीले उहाँहरूलाई कुराकानीमा चाहिँ अब विशेष प्याकेज चाहिँ यसलाई घोषणा गरेर सरकारले चाहिँ यसलाई, यो इन्डस्ट्रीलाई चाहिँ अन्य क्षेत्रलाई भन्दा अलिक बढी प्राथमिकता दिएर चाहिँ एउटा सिक इन्डस्ट्रीकै रूपमा चाहिँ लानुपर्छ र मुख्यतया सरकारले एउटा राम्रो एउटा चाहिँ प्याकेज ल्याएर यसलाई चाहिँ जोगाउनु पर्ने नै म मुख्य देख्छु अहिलेको लागि। यहाँले यस्तो समृद्धिकै विषयमा पर्यटनलाई कसरी प्रवर्धन गर्ने भन्ने विषयमा विभिन्न कार्यपत्रहरू, आफ्नो धारणाहरू राख्दै आउनु भएको छ। 8-10 वर्ष अगाडि यहाँको त्यो कार्यपत्र मैले पनि हेर्ने अवसर पाएको थिएँ। नेपालसँग त्यस्तो खास के छ जस्तो पर्यटनसँग सम्बन्धित सन्दर्भमै कुराकानी गरौँ हैन, कि पर्यटनको चाहिँ एकदमै फुल फ्लेजमा हामीले विकास गर्न सक्ने हो भने अब यो उठ्न त पर्छ नै, उठ्नुको त विकल्प छैन। यो गर्न सक्ने हो भने हामी कहाँ पुग्छौँ, के छ हामीसँग, खास के छ त्यो अलिकति ठिक छ, हामी अन्त्यमा पनि छौँ। ठिक छ, म यहाँलाई एकदम राम्रो कुरा पनि राख्नु हो। पहिला त यो कोभिडकोबाट हामी
यदि आउट भइसकेपछि पहिला सुरुमा हामीले यसलाई रिभाइभ भन्छौँ, रिभाइभ नै गर्नु पर्यो हैन, किनभने तत्काल जुन क्षति पुगेको छ त्यो क्षतिलाई ट्र्याकमा ल्याउनलाई केही समय त पक्कै लाग्छ। खुलिसकेपछि पनि कम्तीमा 1 वर्ष चाहिँ समय लाग्छ यो पुरानै ठाउँमा आउनको लागि कम्तीमा पनि। त्यसपछिको हिसाब अर्थात् नेपालले प्रदान गर्न सक्ने पर्यटन क्षेत्र होस् या नेपालको अन्तर्राष्ट्रिय जगतमा नेपालको डेस्टिनेसनको एउटा जुन किसिमको एउटा छाप छ, यहाँले भने जस्तो एक्ज्याक्ट के छ भन्ने कुरामा चाहिँ हामीसँग सबै कुरा छ। कुनै पनि संसारको कुनै पनि पर्यटन क्षेत्र अर्थात् डेस्टिनेसनसँग कम्पेयर गर्ने हो भने यो मात्र यस्तो देश हो जसमा सबै किसिमको चाहिँ हावापानी, सबै किसिमको धर्म, सबै किसिमको लवाई, सबै किसिमको खानपिन भएको राष्ट्र हो यो। त्यसमा पनि तपाईँको मैले त बारम्बार भन्छु प्राचीन 7वटा देश, विश्वको प्राचीन 7 देशभित्र पर्ने नेपाल पहिलो देश हो। त्यो त्यति पुरानो संस्कृति, सुसज्जित संस्कृतिको सभ्यताको धनी देश हो नेपाल। तपाईँ धर्मको कुरा गर्नुहुन्छ भने विश्वको अहिले 2टा धर्म बुद्ध र हिन्दू त्यसको सम्मिश्रण भएको एउटै मात्र उदाहरणीय देश हो नेपाल। आज संसारका विभिन्न ठाउँमा चाहिँ धर्मको बारेमा कति मान्छेहरू अहिले चाहिँ बिस्तारै बिस्तारै धर्मप्रति चाहिँ आस्था बढिरहेको क्रममा यो यस्तो धरती हो, पवित्र धरती हो जहाँ दुवैको चाहिँ सम्मिश्रण भएको र यहीँबाट जन्म त अब बुद्धको जन्म, सीताको जन्म, यी सबैको र कलाकृतिले पनि एकदमै धनी देश हो यो। अब तपाईँको यता गएर तपाईँको चाहिँ प्रकृतिको कुरा गर्नुहुन्छ भने यही मात्र यस्तो देश हो 1 घण्टाभित्र तपाईँ कुनै देशमा जानु छ नि 10 1000 माइल ड्राइभ गरेपछि मात्र तपाईँ चिसो हावा अर्थात् बरफमा पुग्न सक्नुहुन्छ भने हामी 1 घण्टाको ड्राइभ गरेपछि गर्मीको मध्य गर्मीमा र मध्य चिसोमा हामी विथिन 1 आवरमा हामी पुग्न सक्छौँ। यो एयर कन्डिसन भएको देश हो हैन। त्यसकारण यसमा प्रकृतिले सबै कुरा दिएको छ। तपाईको यता वन जङ्गलको कुरा गर्नुहुन्छ भने वन जङ्गलको पनि 42% चाहिँ प्रोटेक्टेड ल्यान्ड छ हामीसँग, 42% जुन चाहिँ विश्वको अन्य देशहरूसँग कम्पेरिजन गर्नुहुन्छ नि यो एकदमै राम्रो हो। 42% त नेसनल पार्क्सको रूपमा चाहिँ जोगाएको देश छ यहाँ। हामी जे छौँ, हामीसँग जे छ नि हजुर विदेशीहरूले त्यसरी बुझेका छन्। विदेशी पर्यटकहरूले बुझ्न सकेका छन्। यहाँ जस्तो बेलायतमा लामो समय बस्नुभयो, हजुर बुझेका छन् विदेशीहरूले? छैन। पहिला सुरु त नेपालै कुन देश हो, कहाँ छ भन्ने कुरा बुझाउन अझै पनि गाह्रो भइरहेछ। सुरुवात त अब यहीँबाट गर्नु पर्यो नि त हैन? सबभन्दा पहिला हामीले भएको सोर्स भन्दा पनि पहिला त नेपाल के हो, नेपालको पर्यटन क्षेत्रको सम्भावनाहरू के छन्, के को लागि यो चाहिँ अन्य देशहरू भन्दा चाहिँ एउटा बिल्कुल फरक छ, हामीले के दिन सक्छौँ भन्ने कुरा अन्तर्राष्ट्रिय मार्केटमा त सदैव पहिलो प्रायोरिटी हुन्छ। त्यो पहिला तपाईँले आफूलाई चिनाउनु पर्यो, त्यसपछि त मान्छेले तपाईँको अनि जान्ने, बुझ्ने, आउने सबै कुरा गर्छन्। यति व्यापक क्षेत्र, यति ठुलो क्षेत्र, यो छोटो बसाइमा सबै कुरा त यहाँ मन्थन गर्न सकिएन। यसलाई निरन्तरता दिउँला, यी विषयहरूमा फेरि छलफल अगाडि बढाउँला। यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। मलाई पनि यहाँ यसरी यो प्राइम टिभीको एउटा राम्रो कार्यक्रममा बोलाएर केही शब्द राख्ने मौका दिनुभयो र दर्शकहरू सबैलाई मेरो पनि नमस्कार, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पर्यटन विज्ञ राजा गिरी। विशेष गरेर कोभिड-19 र यसका कारण जारी गरिएको लकडाउन, निषेधाज्ञाका कारण पर्यटन क्षेत्रमा परेको प्रभाव र आगामी दिनमा यो कसरी उठ्नुपर्छ, अहिलेको अवस्था कस्तो छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम प्राइम संवादको आजको लागि समय सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।